नमस्कार तपाई हेल्थको स्टेशनमा हुनुहुन्छ। स्वास्थ्य तपाईँ हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। स्वास्थ्य र जनसरकारका हरेक विषयमा केन्द्रित रही सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हाम्रो प्रयास रहनेछ। आजको कार्यक्रममा हामी हृदयघातको विषयमा कुराकानी गर्नेछौँ। चिसो मौसममा हृदयघात बढी हुन्छ भनेर चिकित्सकहरूले भनिरहेको अवस्थामा चिसोको समयमा हृदयघात हुनबाट बस्न के गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेम वैद्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। केमा व्यस्त हुनुहुन्छ डाक्टर अहिले? अहिले म चाहिँ मृगौला प्रत्यारोपण र मृगौला रोगीहरूको चाहिँ डायलाइसिसको बाटो बनाउने काममा चाहिँ धेरै व्यस्त छु। मुटु रोगको डक्टर हुनुहुन्छ, मृगौलातिर पनि काम गरिरहनु भएको छ। हजुर। अहिले हामी चिसोको एकदमै यो बिच भागमा छौँ, चिसो मौसमको बिच भागमा, अहिले पुसको लगभग अन्तिम समयमा छौँ हामी। यो चिसोको समयमा चाहिँ यो धेरै मुटुमा समस्या देखिने बिरामीहरू अस्पताल आउने गरेको भनेर तपाईँहरूले हामीलाई भन्नुहुन्छ। यसमा पनि हृदयघातका बिरामीहरू धेरै बढी देखिन्छन् चिसोको मौसममा। अहिलेसम्म हामीले देख्ने गरेको देखिरहेका समस्याहरूमा हृदयघात बढी देखिन्छ चिसोको समयमा। यो हृदयघातले अचानक मान्छेको मृत्यु पनि हुनसक्छ, मृत्यु भएको पनि हामीले देखेका छौँ। हामी सडन कार्डियक डेथ भन्छौँ, यो एक्कासै चाहिँ आकस्मिक मृत्यु हुन्छ कसैको। यो सडन कार्डियक डेथलाई र हृदयघातलाई कसरी बुझ्न सकिन्छ? अब यो सडन कार्डियक डेथ र हृदयघात, हार्ट एट्याक चाहिँ दुईवटा फरक चिज हो। हार्ट एट्याक भएर सडन कार्डियक डेथ हुनसक्छ, तर सडन कार्डियक डेथ अरू पनि कारणले हुन्छ। अनि सबभन्दा मुख्य कारण चाहिँ मुटुको धड्कन सम्बन्धी खराबीले, त्यसमा चाहिँ एट्रियल फिब्रिलेसन, भेन्ट्रिकुलर फिब्रिलेसन भन्छौँ, मुटुको माथिल्लो भाग चाहिँ अचानक चल्न राम्रोसँग सकेन भने ब्लड प्रेसर एकैचोटि ड्रप भएर मुटु चाहिँ अचानक बन्द हुनसक्छ। तर मुटुको तल्लो भाग भेन्ट्रिकुलर फिब्रिलेसनमा चाहिँ धेरै मृत्यु हुन्छ। त्यस कारण चाहिँ यो सडन कार्डियक डेथमा चाहिँ मुटुको धमनी सम्बन्धी रोग र धड्कन सम्बन्धी रोग दुईटै कारणले हुनसक्छ। हामीले अहिले भर्खरै पनि मैले एकछिन अगाडि समाचार पढ्दाखेरि इन्डियामा चाहिँ 25 जनाको यो हृदयघातका कारणले मृत्यु भयो, चिसो यो चिसो शीतलहरका कारणले गर्दाखेरि हृदयघात भएर 25 जनाको मृत्यु भयो भनेर समाचारहरू हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ। इन्डियाकै कुरा गर्दा अन्य क्षेत्रहरू, अरू जुन अरू समयमा पनि धेरै सेलिब्रिटीहरू हामीले हेर्न सक्छौँ, एक्कासी चाहिँ उहाँहरूको मृत्यु भएको हामीले देख्न सक्छौँ। केही यो एक वर्षभित्रमा धेरैजनाको चाहिँ हृदयघातका कारणले मृत्यु भयो। यसलाई कसरी बुझ्न सकिन्छ? हामी उहाँहरू अब देख्दाखेरि हेल्दी हुनुहुन्छ, देख्दाखेरि फिट हुनुहुन्छ, एकछिन अगाडिसम्म काम गरिरहनु भएको हुन्छ, 81 चाहिँ हामीले एकछिन पछाडि चाहिँ उहाँहरूको मृत्यु भयो भन्ने खबर सुन्छौँ, यो कारण के होला? अब मुख्य कारण चाहिँ यो हृदयघात भनेको नै यो अचानक हुने सडनली नै हुन्छ। अब मुख्य चाहिँ मुटुको धमनीहरू विभिन्न कारणले चाहिँ त्यो अवरोध हुँदै जान्छ। त्यसमा मुख्य एउटा कारण चाहिँ अहिले ट्रान्सफ्याट, हामीले अति खराब चिल्लो भनेर नेपालीमा भन्छौँ, त्यसलाई छोटकरीमा अखची पनि भन्छौँ। यो धेरै लामो समयसम्म प्रयोग गर खाने कुरामा हामीले खाइरहेको खण्डमा चाहिँ मुटुको धमनीहरू साँगुरो हुँदै जान्छ। 70% भन्दा कम अवरोध हुँदासम्म मानिसलाई केही पनि थाहा हुँदैन है। कहिले कहिले त 99% बन्द हुँदा पनि मानिसलाई थाहै हुँदैन। र यो अचानक मुटुको धमनीको भित्री भाग, यो रप्चर भन्छ हामी, फुटेको खण्डमा मुटु रगतमा भएको प्लेटलेट्सहरू अचानक गएर जम्छ, अनि हिँडिरहेको मान्छे अचानक छाती दुखेर 70% बन्द हुने बित्तिकै मुख्य धमनीमा पऱ्यो भने पहिलो हृदयघातमै मृत्यु हुनसक्छ। तर अब यो जाडो महिनामा चाहिँ किन हृदयघात बढी हुन्छ भन्ने कुरामा चाहिँ एउटा मुख्य कारण चाहिँ जाडो महिनामा धमनीहरू खुम्चिन्छ। अब पहिला 70% अवरोध थियो, यो खुम्चेपछि त्यो साँगुरो भएर त्यो चाहिँ बढ्छ। अर्को एउटा चाहिँ जाडो महिनामा मानिसहरू पानी कम पिउने गर्छ र रगत चाहिँ बाक्लो हुन्छ होइन। यो मुख्य यो दुईवटा कारणले हो हृदयघात सबभन्दा धेरै हुने। अनि जति चिसो भयो, हामीलाई
तताउनको लागि मुटुले चाहिँ रगत त्यति नै धेरै पठाउँछ शरीरभरि त्यसको लागि मुटुको धड्कन चाहिँ एकदम बढ्छ यो तीनवटा मुख्य कारणहरूले गर्दाखेरि हृदयघात जाडो महिनामा एकदम बढ्ने हो संसारभरि नै हरेक वर्ष नै 10% सामान्य सबै ठाउँमा नै बढी हुन्छ भने अब एकदम गर्मी ठाउँमा अचानक जाडो एकदम भयो भने त्यो ठाउँमा चाहिँ 10% भन्दा पनि बढी 20%सम्म पनि बढ्न सक्छ यो जसरी इन्डियामा भएको घटना चाहिँ यो धेरै सम्भावना चाहिँ एउटा हृदयघातले हुन सक्छ अर्को एउटा चाहिँ यो चिसोको कारणले धड्कन सम्बन्धी खराबी हुन सक्छ यो एट्रियल फिब्रिलेसन र भेन्ट्रिकुलर फिब्रिलेसन भनेको अचानक चिसो हुने बित्तिकै मुटुको धड्कन चाहिँ खराब हुने भएपछि मुटु बन्द हुन्छ यो इन्डियामा देखिएको केस चाहिँ त्यो हृदयघात नै भन्न मिल्दैन त्यसलाई सबै हृदयघात भन्न मिल्दैन म्याक्सिमम चाहिँ हृदयघात हुनुपर्छ अब एकदम कम उमेरको पनि त्यसमा परेको छ उनीहरूको चाहिँ यो धड्कन सम्बन्धी खराबी नै हुनसक्छ जस्तो हामीले अगाडि भारतीय कलाकारहरूको बारेमा नि कुरा गऱ्यौँ उहाँहरू देख्दाखेरि एकदमै स्वस्थ तन्दुरुस्त देखिनुहुन्छ उहाँहरूको खानपान पनि एकदमै डाइट मिलाएर खाइरहनु भएको हुन्छ र पनि उहाँहरूमा त्यस्तो समस्या देखिन्छ अचानक मृत्यु हुन्छ यो चाहिँ कारण के हो त अब हामी भन्छौँ शरीरमा कुनै समस्या आयो भने चाहिँ हाम्रो खानपान मिलेन हाम्रो हामी व्यायाम गर्दैनौँ एक्सर्साइज गर्दैनौँ त्यो कारणले हाम्रो चाहिँ स्वास्थ्यमा समस्या देखिन्छ खराबी देखिन्छ भनेर तर उहाँहरूले हामीले जुन सोसियल मिडियाहरूमा उहाँहरूको एक्टिभिटिजहरू देख्दाखेरि त उहाँहरू एकदम हेल्दी लाइफस्टाइल जिइरहनु भयो बाँचिरहनु भएको हुन्छ तर पनि उहाँहरूमा एक्कासी यो समस्या देखिनु चाहिँ देख्नुको कारण चाहिँ के हो यो चाहिँ सबभन्दा म चाहिँ के भन्छु हामीले चढ्ने मोटरसाइकल र गाडी हामी तीन महिनामा सर्भिसिङ गर्छौँ तर हामीले हाम्रो शरीर चाहिँ एकपल्ट पनि सर्भिसिङ गर्दैनौँ नि हो त्यो यदि टाइममै सर्भिसिङ मतलब चेक जाँच गरिरहेको खण्डमा 90%सम्म हृदयघात चाहिँ हामी हुनसक्ने पहिल्यै हामी पत्ता लगाउन सक्छौँ 10% चाहिँ अचानक हुनसक्छ त्यो चाहिँ पत्ता लगाउन गाह्रो छ तर 90% यदि हामीले मुटु सम्बन्धी सबै चेक जाँच गरिरहेको खण्डमा यो समयमै पत्ता लगाउन सक्छौँ यदि चेक जाँच गरेकै छैन हृदयघात हुनु अगाडि धमनीहरूमा अवरोध भइरहेको छ र त्यो भित्रीको इन्टीमा भन्छौँ इन्टीमा रप्चर हुने बित्तिकै त्यो अचानक एकैचोटि अवरोध हुन्छ र मुख्य धमनीमा पऱ्यो भने एकैचोटि अस्पताल पुग्न पनि जस्तो यसको मतलब चाहिँ अब हामी स्वस्थ खानेकुरा खाइरहेका छौँ व्यायाम गरिरहेका छौँ हाम्रो जीवन चाहिँ स्वस्थकर छ भनेर हामी बस्यौँ भने चाहिँ त्यो भित्र समस्या छैन भन्ने हुँदैन समस्या भइरहेको हुनसक्छ हो एकदम सही कुरा हो त्यस कारण चाहिँ पहिला हामी चाहिँ अब 40 नागेपछि मात्रै हृदयघात हुन्छ भन्थ्यौँ भने अहिलेको अवस्थामा 25 नागेको मान्छेहरूलाई पनि हृदयघात भइरहेछ यो चाहिँ सबभन्दा अस्वस्थकर खानपिनले यो खानपिनमा चाहिँ सबैभन्दा मुख्य चाहिँ यो ट्रान्सफ्याट भन्छौँ ट्रान्सफ्याट भनेको चाहिँ वनस्पति घिउबाट बनेको सबै खानेकुराहरू र घरमा बनाएको तेलमा डिप फ्राई गरेको तेल धेरै पटक त्यो डिप फ्राई गरिरहेको मिठो खानेकुराहरू नै सबैभन्दा खतरनाक हो यसले गर्दाखेरि चाहिँ हामीलाई खराब गर्ने कोलेस्ट्रल एकदम अत्याधिक बढाउँछ भने हामीलाई फाइदा गर्ने कोलेस्ट्रल चाहिँ यसले घटाउँछ र मुटुको धमनीहरूमा पहिलो अवरोध सुरु हुन्छ अब यो मुटु बाहेक अरू ठाउँ पनि अवरोध हुन्छ तर मुटुकै धमनीमा किन पहिला अवरोध हुन्छ भनेपछि मुटुले पम्प गर्ने बेलामा सिस्टोलिक प्रेसर एकदम हाई प्रेसरमा जाने ठाउँमा चाहिँ कम अवरोध हुन्छ मुटुले आफूलाई चाहिँ मुटु रिल्याक्स हुने बेलामा डायस्टोलिकमा मात्रै ब्लड सप्लाई लिने भएकोले सबभन्दा पहिलो अवरोध मुटुमै सुरु हुन्छ हामीले कुरा गऱ्यौँ जाडोको मौसममा चाहिँ हृदयघात धेरै हुन्छ भनेर यसको कारण पनि तपाईँले भनिसक्नु भएको छ अब स्वस्थकर खानपानसँगै हामीले समय समयमा आफ्नो स्वास्थ्यको जाँच पनि गर्नुपर्छ भनिएको छ त्यो भएन भने चाहिँ स्वस्थकर खानपान अथवा व्यायामले मात्रै तपाईँ स्वस्थ हुनुहुन्छ भनेर एउटा विश्वासका साथ बस्नु नसक्ने अवस्था हुन्छ भनेर तपाईँले भन्नुभयो लक्षण कस्ता देखिन्छन् यो हृदयघात जाडोको समयमा जुन हृदयघात हुन्छ त्यसका लक्षणहरू चाहिँ कस्ता देखिन्छन् सबभन्दा पहिलो लक्षण भनेको छातीमा अचानक यहाँ हेभिनेस भन्छौँ हामी ढुङ्गाले थिचेको जस्तो अनुभव हुनसक्छ त्यो चाहिँ बसिरहेको बेलामा भयो भने यो चाहिँ 79%सम्म अवरोध भएको खण्डमा बसिरहेको बेला हुन्छ भने 70%भन्दा बढी अवरोध छ भने हामी भरेङ चढ्दाखेरि अलि उकालो हिँड्दाखेरि चाहिँ हामीलाई त्यो अलिक म
अजिलो अनुभव मात्रै हुन्छ, महसुस मात्रै हुन्छ, त्यो एकछिन आराम गर्ने बित्तिकै आफै हराउँछ. त्यो कारणले पनि बिरामीहरू अस्पताल पुग्दैनन् किनभने धेरै दुखेको भएदेखि पुगिसक्छ. जब 100% बन्नु हुन्छ त्यो बेलामा चाहिँ एकदम दुख्छ र दुखिसकेपछि चाहिँ अस्पताल पुर्याउँदा पुर्याउँदै 50% मानिसहरू अस्पताल पुग्नै भ्याउँदैन र 50% मानिसहरू अस्पताल पुगिसकेपछि पनि त्यो समयमै उपचार पाएन भने 25% बचाउन अस्पताल पुगेर पनि सकिँदैन. कस्तो अवस्थामा अस्पताल पुगेको बिरामीको चाहिँ उपचार सम्भव हुन्छ? जस्तो अहिले भर्खर भारतमा भएको यो 25 जनाको घटना पनि 17 जना अस्पतालै पुगेनन्, अस्पताल पुग्दा पुग्दै नै मृत्यु भयो र बाँकी चाहिँ अस्पताल पुगिसकेर मृत्यु भयो होइन. त्यस कारण अस्पताल पुगेर जहाँ मुटुको उपचार सबै हुन्छ त्यो ठाउँमा मात्रै बचाउन सम्भव हुन्छ. पहिलो चिज चाहिँ त्यहाँ एकदम पुग्ने बित्तिकै पुरा इमर्जेन्सी चाहिँ स्टाफहरू 24 आवर स्ट्यान्ड बाई हुनु पऱ्यो, क्वालिफाइड डक्टरहरू नर्सहरू हुनु पऱ्यो र त्यहाँ चाहिँ मुटुको जाँच गर्ने इसिजीदेखि लिएर क्याथ ल्याब भनेको एन्जियोग्राफी गर्नेसम्म सम्भव भयो भने अनि त्यो ठाउँमा चाहिँ बचाउन धेरै सम्भव हुन्छ. कुन उमेर समूहको व्यक्तिहरूमा चाहिँ धेरै हृदयघात भएको पाइन्छ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा चाहिँ सबभन्दा धेरै यो 30 वर्षदेखि 60 वर्षको उमेरको बिचमा, जबकि अहिलेभन्दा 20 वर्ष अगाडि म मुटुको अपरेसन गर्दाखेरि 40 वर्षभन्दा कम उमेरको मानिसहरू एकदम बिरलै पाइन्थ्यो होइन. 40 वर्ष नआएको मान्छे मात्रै धेरै हुन्थ्यो. त्यो बेलामा चाहिँ हामी 80-90 वर्ष उमेरको हृदयघात हुनु अगाडि नै मुटुको बाइपासहरू अपरेसन गर्थ्यौँ भने अहिले आएर 80 वर्षको उमेरहरू एकदमै कम छन्. अब अहिले चाहिँ 60 वर्षको हाराहारीमा 30 वर्षभन्दा माथिको उमेरको सबैभन्दा धेरै छ. यो कारण चाहिँ के हो? 80 वर्षभन्दा बढी उमेर भएको व्यक्तिहरूमा चाहिँ हृदयघात नदेखिनु र 40 भन्दा 30 वर्ष माथिको व्यक्तिहरूमा चाहिँ देखिनुको मुख्य कारण चाहिँ के पाउनुभयो तपाईँले? म चाहिँ के भन्छु भने 80 वर्ष पुगेका मानिसहरूले पहिला जति पनि खानेकुरा खानु हो उहाँहरूले एकदम सक्कली खानेकुरा खानु हो. अहिलेको मानिसहरूले धेरै नक्कली खानेकुरा खायो भन्छौँ हामी. भनेको मतलब हामीहरू अहिले धेरै डिप फ्राई गरेको खानेकुराहरू खान्छौँ, धेरै मिठाईहरू धेरै खान्छौँ र शारीरिक व्यायाम एकदम कम भइरहेको छ, मानसिक तनाव एकदम बढिरहेको छ. यो ट्रान्स फ्याटको अत्याधिक सेवन चाहिँ यो विगत 20 वर्षमा चाहिँ संसारभरि नै बढेको छ. त्यस कारण संसारभरि नै अहिले यो कम उमेरमा हृदयघात एकदमै बढेको छ. अब यो कुरा चाहिँ कसरी थाहा भयो भन्दाखेरि यो 1998 चाहिँ म जब मुटुको अपरेसन पढिरहेको बेलामा त्यो बेलामा चाहिँ हामीहरूले स्वास्नी मान्छेहरूको हृदयघात एकदमै कम हुन्थ्यो. हामीले 100 जना लोग्ने मान्छेको अपरेसन गर्दाखेरि 1-2 जना मात्रै स्वास्नी मान्छे पर्थ्यो. त्यो ताका एउटा हस्पिटलमा अमेरिकामा चाहिँ स्वास्नी मान्छेको चाहिँ मुटुको हृदयघात बढ्दै गएको, त्यहाँ अपरेसन बढ्दै गएको थाहा भएपछि यो स्वास्नी मान्छेहरूले के खानेकुरा खाँदो रहेछ त लोग्ने मान्छेभन्दा फरक भन्दाखेरि सबैभन्दा जङ्क फुड, यो ट्रान्स फ्याट भएको खानेकुरा खाएकोले गर्दाखेरि यो ट्रान्स फ्याटको कारणले यो स्वास्नी मान्छेमा हृदयघात बढेको भनेर संसारमा 98 यो सन् 1998 पहिलोपल्ट प्रमाणित भएर अनि यो ल्यान्सेट भन्ने मेडिकल जर्नलमा चाहिँ प्रकाशित भयो. समग्रमा खानेकुराले चाहिँ धेरै नै असर गर्छ एकदम. र खानेकुरा सँगसँगै अर्को शारीरिक व्यायाम, मानसिक तनाव र धुम्रपान, यो पाँचवटा चिज. अनि यो अति खराब चिलो पदार्थको सेवन बढ्दै गएपछि मानिसको मोटोपन बढ्दै गयो, कम उमेरमा उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रल एकदम बढ्ने, यो भएपछि हृदयघात चाहिँ बढ्दै बढ्दै गयो. अहिले हामीले हेर्ने हो भने जिम जाने मानिसहरूमा पनि हृदयघातको कारणले मृत्यु भएको समाचारहरू देख्न सक्छौँ. यो किन हुन्छ यसरी? यो चाहिँ मुख्य के भने जिम जाँदा गर्दाखेरि त्यो मुटुको इन्टिमाको रप्चर चाहिँ हुने सम्भावना एकदम बढी हुन्छ. अनि त्यो धेरै कम शारीरिक व्यायाम गर्ने मानिसहरूको हृदयघात चाहिँ अलिक बिस्तारी हुन्छ भने एकैचोटि शारीरिक व्यायाम ज्यादा गर्ने मान्छेहरूको अचानक हृदयघात हुनुको कारण चाहिँ
त्यो इन्टीमा चाहिँ रप्चर हुने भएकोले ब्लड प्रेसर बढ्छ नि जब शारीरिक व्यायाम गर्दाखेरि खोलामा बाढी आएको जस्तो बाढी आउँदा दायाँ बायाँ बिगार्छ नि त्यस्तै हाम्रो धमनीमा पनि त्यो बिगार्छ अनि त्यो रप्चर हुने बित्तिकै त्यहाँ चाहिँ अचानक हृदयघात भइहाल्छ जस्तो अब जिम गर्दै गर्दा अथवा एक्सर्साइज गर्दै गर्दाखेरि चाहिँ धेरै नै गाह्रो भयो समस्या भयो भने चाहिँ के गर्ने तत्कालै एकदम तत्काल मुटुको अस्पतालमा जाने एउटा इसिजी गर्ने तुरुन्तै एन्जियोग्राफी गर्ने यदि इसिजी नर्मल भएको कन्डिसनमा पनि यदि हृदयघातको लक्षण अरू देखिन्छ भने एन्जियोग्राफी नै गर्ने त्यस कारण चाहिँ मैले तपाईँलाई सबभन्दा सजिलो उपाय के भन्छु इसिजी जुन छ नि त्यो हामी रेस्ट गरेर सुतेर इसिजी गर्छौँ सुतेर इसिजी गर्दा मुटुलाई गाह्रो भएको थाहा भएन भने हामी साइकल चलाएर अथवा त्यो ट्रेडमिलमा दौडाएर चाहिँ इसिजी लिन्छौँ मुटुलाई रगत कम भएको ट्रेडमिल टेस्ट भन्छौँ त्यसलाई त्यसमा देखियो मुटुमा चाहिँ ट्रेडमिल टेस्ट पोजिटिभ भनेर भन्छौँ हामी धमनीहरू साँगुरो भएर मुटुलाई चल्नलाई रगत कमी देखियो भने अनि एन्जियोग्राफी गरेर हेर्ने तर स्वास्नी मानिसहरू धेरैमा चाहिँ यो टिएमटी पोजिटिभ चाहिँ फल्स पोजिटिभ पनि हुनसक्छ त्यस कारण सबै टिएमटी पोजिटिभ भन्ने बित्तिकै धमनी अवरोधै भन्न मिल्दैन है त्यस कारण जस्तो अब यो जिम जाने व्यक्तिहरूमा एक्सर्साइज अलिक बढी गर्ने व्यक्तिहरूमा यो समस्या देखियो यसको मतलब चाहिँ मुटुको समस्या भएका व्यक्तिहरूले चाहिँ जिम नजाने अथवा एक्सर्साइज नगर्ने व्यायाम नगर्ने भन्ने हो ओ एकदम सही हो यदि मुटुमा अवरोध छ त्यसलाई चाहिँ खुलेको छैन एन्जियोप्लास्टी अथवा बाइपास अपरेसन गरेर खोलेको छैन भने उनीहरू चाहिँ जिम जानु अथवा अत्याधिक फिजिकल एक्सर्साइज गर्नु चाहिँ हुँदैन कस्तो खालका एक्सर्साइजहरू चाहिँ गर्न सुझाउनुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ सबभन्दा पहिलो चाहिँ ट्रेडमिल टेस्ट त्यो शारीरिक व्यायाम गरेर इसिजी हेर्नुपर्छ यदि त्यो नर्मल छ भने मात्रै सम्म ठाउँमा आधा घन्टाभन्दा बढी हिँड्ने र बिस्तारै अलिअलि उकालो हिँड्ने अथवा ट्रेडमिलहरू बिस्तारै गर्ने एकैचोटि मुटुको जाँच नगरिकन चाहिँ ट्रेडमिल गर्नुलाई म सुझाव दिन्छु मुटुको समस्या नभएका मानिसहरूमा पनि एक्कासी हृदयघात हुन्छ विभिन्न काम गर्ने व्यक्तिहरूमा हुन्छ यसको चाहिँ मुख्य कारण के हो यसको कारण चाहिँ एउटा अब म तपाईँलाई एउटा उदाहरण दिन्छु म आफै मुटुको डाक्टर मेरो पनि हृदयघात भयो नि होइन म त ट्रेडमिल टेस्ट एक हप्ता अगाडि ट्रेडमिल टेस्ट नेगेटिभ छ पाँच वर्ष अगाडि एन्जियोग्राफी गरेर हेरेको कहीँ पनि ब्लकेज छैन तर अपरेसन गर्ने दिनमा पनि म बिहान आधी घन्टा मर्निङ वाक गरेर तिन तल्ला माथि अपरेसन थिएटर दौडेर गएर अपरेसन गर्दै थिएँ अपरेसन गर्दा गर्दै अपरेसनमा चाहिँ एकदम क्रिटिकल सिचुएसन एउटा भयो बिरामी चाहिँ बाँच्यो तर मेरो चाहिँ पसिना पसिना आउने बित्तै ए यो हृदयघात हुनसक्छ भनेर इसिजी गरेँ इसिजी पनि नर्मल छ सबै डक्टर साहबहरू साथीहरूले चाहिँ हार्ट एट्याक भयो नि थाहा छ मैले भने म हार्ट सर्जन एउटा एन्जियोग्राफी नगरिकन हार्ट एट्याक होइन भन्न मिल्दैन जबकि म एन्जियोग्राफी गर्न जाँदा जाँदै नर्भिक अस्पताल पुग्नु अगाडि चाहिँ हार्ट एट्याकको सिम्टम त्यहाँनिर देखा पऱ्यो भनेपछि यो लक्षण चाहिँ एकदमै सानो हुन्छ होइन मलाई कहीँ पेन भएन मलाई अचानक स्वेटिङ मात्रै भयो त्यो मात्रै पनि हृदयघातको लक्षण हो यो चाहिँ यो एकदम मानसिक तनाव भन्छौँ हामी स्ट्रेस होइन त्यो अपरेसन गर्दाखेरि एउटा क्रिटिकल सिचुएसन यस्तो भयो कि 10-15 सेकेन्डमा त्यो एउटा धमनी हामीले बन्द गर्न नसकेको खण्डमा बिरामी अपरेसन टेबलमै मृत्यु हुनसक्ने स्थिति थियो हामीले ठ्याक्कै समात्यौँ बन्द गऱ्यौँ बिरामी बाँच्यो तर मेरो स्वेटिङ भयो त्यो त्यो स्थितिमा एकदम तनाव हुँदाखेरि धमनीहरू एकदम खुम्चिन्छ र पुरै बन्द पनि हुनसक्छ त्यसैले गर्दा मलाई स्वेटिङ भयो अनि त्यसपछि खुल्यो मलाई केही पनि भएन तर म अस्पताल पुग्ने बेलासम्ममा फेरि त्यहाँ मेरो विचारमा चाहिँ इन्टीमा रप्चर भयो त्यो खुम्चिँदाखेरि अनि अस्पताल पुग्ने नर्भिक अस्पताल पुग्नु अगाडि मलाई त्यहाँ चाहिँ त्यो पुरै प्लेटलेट जम्मा भएर त्यो अवरोध 99% थियो त्यहाँ पुग्दा यसको मतलब चाहिँ जति सुकै स्वस्थ मानिसहरूमा पनि जुनसुकै समयमा पनि हृदयघात हुन सक्छ भन्ने हो हजुर यो हृदयघात हुँदाखेरि चाहिँ रक्त नलीमा बोसो जम्छ भनेर तपाईँले भन्नुभयो यो चाहिँ कसरी जम्छ कसरी हुन्छ यसको प्रोसेस के छ यो प्रोसेस चाहिँ मैले साधारण एउटा उदाहरण दिन्छु खोलामा
यदि एउटा खोला दुईटा यसरी दुई भाग लागेर गएको छ भने त्यहाँ खोलामा बालुवाहरु मसिनो बालुवा र ठुलठुलो ढुङ्गाहरु त्यो खोलामा हेर्नु भने यो जुन बाइफर्गेसन भन्छ दुईटा के दोबदान हैन दोबान दोदार दोबान दोबान त्यो ठाउँमा साइड साइडमा चाहिँ मसिनो बालुवाहरु एकदम जमेको हुन्छ हाम्रो शरीरमा पनि सेम प्रोसेस प्रक्रिया चाहिँ त्यही नै हो जुन ठाउँमा मुटुको धमनीहरु दुईटा छुटेर गएको हुन्छ त्यो ठाउँमा सबैभन्दा बढी चाहिँ यो लो डेन्सिटी लिपिड भन्छौ एलडीएल जुन चाहिँ सबभन्दा खराब चिल्लो भन्छौ हामी त्यो मसिनो चिल्लो चाहिँ यो इन्टिमाबाट भित्र छिरेर अनि त्यहाँ जमा हुन थाल्छ हैन जबकि ठुलो एसडीएल भन्छौ ठुलो चाहिँ त्यो इन्टिमाबाट भित्र छिर्दैन जति मसिनो यो कोलेस्ट्रोल भयो बोसो भनौ हैन नेपालीमा त्यो चाहिँ इन्टिमाबाट भित्र छिरेर त्यो जमा हुँदै जान्छ जबकि यदि ठुलो चाहिँ यदि ढुङ्गा बढी छ भने त्यो मसिनो बालुवालाई पनि बगाएर लैजान्छ नि यदि हाम्रो शरीरमा पनि एसडीएल हाई डेन्सिटी लिपिड बढी छ भने त्यो लो डेन्सिटी लिपिड त्यसरी भित्र जमा हुँदैन त्यसलाई चाहिँ बगाएरै लैजान्छ त्यसैले जमा हुने चाहिँ यो खराब गर्ने कोलेस्ट्रोल एलडीएल भिएलडीएल जति मसिनो भयो त्यो चाहिँ जमा हुन्छ त्यो जमा भएर अवरोध सुरु हुँदै जान्छ यो चाहिँ एक दिनमै जमा हुने होइन यो चाहिँ दसौँ वर्ष लाग्छ जमा हुँदै जान अनि जमा हुँदै गएपछि जब इन्टीमा चाहिँ टियर हुन्छ प्वाल साँगुरो हुँदै गएपछि प्रेसर त्यहाँ बढ्दै जान्छ र कुनै बेलामा त्यो भित्रको भाग चाहिँ च्यातिन पुग्यो भने त्यहाँ चाहिँ रगतमा भएको सेतो कण प्लेटलेट्सहरू अचानक जमा हुन्छ र अचानक नै हार्ट एट्याक भन्ने हुन्छ जस्तो हामीले अहिले हेर्दाखेरि एक मिनट मैले भन्न खोजेको चाहिँ अर्को एउटा कारण चाहिँ जसरी मेरो चाहिँ हृदयघात भएको चाहिँ त्यो सडेन स्पाजमले यो चाहिँ भिन्दै किसिमको हार्ट एट्याक हो मेरो कोलेस्ट्रोल बिसौँ वर्षदेखि मेरो नर्मल छ मेरो हार्ट हाइपरटेन्सन ब्लड प्रेसर हाई छैन सुगर छैन कोलेस्ट्रोल छैन शारीरिक व्यायाम गर्छु एन्जियोग्राफी गरेर हेरिसकेर पनि हृदयघात भएको चाहिँ यो चाहिँ स्पाजमले त्यस कारण चाहिँ यो टाइपको हार्ट एट्याकलाई चाहिँ प्रिन्स मेटल टाइप हार्ट एट्याक भन्छौँ र यो अहिले चाहिँ हार्ट एट्याकको क्लासिफिकेसनबाट अलग्गै राखियो किनभने यो चाहिँ एकैचोटि सुरुमै पत्ता लगाउन सकिँदै सकिँदैन जस्तो यो तुरुन्त देखिहाल्ने हार्ट एट्याक हुन्छ नि भइहाल्ने हार्ट एट्याक यसमा चाहिँ लक्षणहरू खासै देखिन्छन् देखिँदैनन् यो तुरुन्तै भइहाल्ने हार्ट एट्याकहरूमा यो चाहिँ अवरोध हुँदै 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 गएपछि मानिसलाई अलि ज्यादा शारीरिक व्यायाम गर्दाखेरि अलि उकालो चढ्दाखेरि मानसिक तनाव बढ्दाखेरि मुटुको धड्कन बढ्दाखेरि मुटु आफैलाई चल्नलाई जब रगतको कमी हुन्छ त्यो बेलामा चाहिँ एन्जाइना भन्छौँ हामी एन्जाइना भनेको यहाँ भारी हुनु यो भारीपन चाहिँ हाततिर कहिले कहिले यो च्यापुतिर आउन सक्छ देब्रेपट्टि यसलाई चाहिँ एन्जाइना भन्छौँ यो लक्षण चाहिँ सुरुमा देखा पर्ने त्यति मात्रै हो त्यो चाहिँ हामीले आराम गर्ने बित्तिकै मुटुको धड्कन कम हुने बित्तिकै यो आफै ठिक हुन्छ जब मुटुलाई ज्यादा चलाउन थालेपछि आफूलाई रगत नपुगेपछि मात्रै हामीलाई थाहा हुन्छ र त्यसैले अघि ट्रेडमिल गर्दाखेरि मानिसहरूको हार्ट एट्याक धेरै हुन्छ भन्नु एकदम सही हो जब ट्रेडमिल गर्दा उकालो चढ्दाखेरि मानसिक तनावहरू बढ्दाखेरि अचानक मुटुको धड्कनहरू बढेर प्रेसरहरू बढेर चाहिँ अनि सडेन कार्डियक एरेस्ट हार्ट एट्याक चाहिँ हुन सक्छ हाम्रो बुझाइ के छ भने हृदयघात भयो भने चाहिँ बच्न सकिँदैन भन्ने एउटा बुझाइ छ हृदयघात भयो भने बच्न सकिँदैन यो चाहिँ हृदयघात यदि मुख्य धमनीमा नै अवरोध भएर भएको खण्डमा चाहिँ पहिलो हृदयघातमै बचाउनु चाहिँ धेरै गाह्रो हुन्छ भने कुनै हृदयघात चाहिँ हामीलाई थाहै नहुन पनि सक्छ यदि मसिनो धमनीमा अवरोध भयो अलिकति कुनै बेलामा मान्छेहरू अचानक बेहोस भयो फेरि उठ्यो हिँड्यो उसलाई हृदयघात भएको थाहै नहुनसक्छ मसिनो धमनीमा भएको खण्डमा र धेरैजसो दाहिनेपट्टिको धमनी मुटुमा चाहिँ दाहिनेपट्टि र देब्रेपट्टि भन्ने हुन्छ दाहिनेपट्टिको धमनीमा अवरोध हुँदाखेरि पनि मानिसहरूको मृत्यु धेरै कम हुन्छ भने देब्रेपट्टिको धमनी मुख्य धमनी र त्यो मुख्य धमनी पनि दुईवटा छुट्टिन्छ एउटा मुटुको पछाडिपट्टि जान्छ एउटा मुटुको अगाडिपट्टि जान्छ भने मुटुको अगाडिपट्टि जाने धमनीमा अवरोध हुँदाखेरि पनि एकैपल्टमा मृत्यु हुनसक्छ त्यस कारण
हृदयघात हुने बित्तिकै मानिसको मृत्यु हुनुपर्छ भन्ने चाहिँ छैन. कुन ठाउँमा हृदयघात भयो त्यसमा भर पर्छ. एकचोटि हृदयघातको उपचार गरे पश्चात त्यो व्यक्तिमा फेरि त्यो हृदयघात हुने सम्भावना रहन्छ कि रहँदैन? एकदम रहन्छ. किनभनेदेखि हृदयघात भयो र उसको यदि हृदयघात पश्चात चाहिँ उसको त्यो धमनी खोलियो, एन्जियोप्लास्टी गर्यो, मेरो पनि जस्तो एन्जियोप्लास्टी भइसक्यो, मेरो फेरि अवरोध हुनसक्छ नि होइन. बाइपास अपरेसन गर्यो, खुट्टाको छातीभित्रको नसा हातको नसा राखेर बाइपास अपरेसन गर्छौँ, त्यो पनि फेरि अवरोध हुनसक्छ. त्यस कारण चाहिँ त्यसमा चाहिँ सबैभन्दा जीवनशैली नै मुख्य ठुलो कुरा हो. हृदयघात दोहोरिरहन सक्छ त्यस कारण चाहिँ त्यसलाई चाहिँ हामीले रोकथामै गर्नुपर्छ. त्यस कारण हृदयघातको मुख्य कारण संसारमा अहिलेसम्म पत्ता लागेको छैन. जुन बेलामा मुख्य कारण पत्ता लाग्छ त्यो बेला हृदयघातबाट पुरै हामी निर्मूल हुन पनि सक्छ. अहिलेको अवस्थामा चाहिँ हृदयघातबाट निर्मूल हुन सकिन्छ भन्ने अवस्था छैन. छैन. हामी कार्यक्रमको अन्त्यमा छौँ. अन्तिममा अब यो चिसो मौसममा हृदयघात हुनबाट बस्न र हृदयघात हुन नदिन र मुटुलाई स्वस्थ राख्नलाई चाहिँ के गर्ने भन्दैनस् न? सबैभन्दा मुख्य कुरा चाहिँ तातो कोठाबाट चिसोमा एकैचोटि निस्किनु छ भने बाक्लो लुगा नलगाइकन चाहिँ ननिस्किनु सबैभन्दा मेरो सुझाव चाहिँ. यदि पातलो लुगा लगाएर एकदम कोठा न्यानो कोठाबाट चिसोमा जाने बित्तिकै धमनीहरू सबै खुम्चिन्छ, खुम्चिने बित्तिकै ब्लड प्रेसर एकदम बढ्छ र चिसोको कारणले मुटुको धड्कन अत्याधिक बढ्छ र यसले चाहिँ हृदयघात सबैभन्दा धेरै हुनसक्छ. र अर्को एउटा कुरा चाहिँ यो चिसो मौसममा हामीले चाहिँ क्यालोरीको लागि चिल्लो पदार्थ धेरै खानुपर्छ र धेरै खाँदाखेरि सबैभन्दा ट्रान्सफ्याट भएको चिल्लो पदार्थ चाहिँ सकेसम्म नखाउँ, जसले गर्दा हृदयघात सबैभन्दा बढी हुन्छ. खानपानमा ध्यान दियो भने हाम्रो हृदयघात हुनबाट बस्न सक्छौँ भन्ने हो. हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर. हस्, नमस्कार. हेल्थको स्टेसनमा आजलाई यति नै. अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ. ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.